सेयर गरिदिएको थिएँ र धेरैभन्दा धेरै सेयर पनि भइसकेको हुँदा पनि उहाँको आफन्तजनहरू कोही पनि कसैले पनि चिनेको जानेको भन्ने खबर कतैबाट अहिलेसम्म पाएको छैन र उहाँ यही अवस्थामा लडिरहनु भएको छ। अहिले यतिखेर म यहाँ हाम्रो प्रहरीहरूलाई पनि झिकाएर उहाँको लागि कुराकानीहरू गराइरहेको छु र उहाँलाई वीर हस्पिटलमा चेकअप गराउन लाने सल्लाह गरिरहेको छु। उहाँको घर इटहरी, नानी इटहरीको कहाँ भन्नुभएको अरे एकचोटि भनिदिनुहोस् त, बालग्राम चोक भन्नुभयो है, इटहरीको बालग्राम चोकमा तपाईँको को को छन् एकचोटि भन्नुहोस् त, तपाईँ आफै लाइभमा हेरिरहनु भएको छ धेरैले। अरू दाजुभाइ कहाँ हुनुहुन्छ अरे, बाहिर? तपाईँलाई देख्ने आफन्तजनहरू नजिकका कोही साथीभाइहरू कसैका नाम तपाईँले भन्न सक्नुहुन्छ? पहिले उर्लाबारी घर थियो, दुर्गापुरी थियो पहिला, अनि बेचेर यता आउनुभएको बुवा आमा। मलाई कति, तपाईँ के गर्नुहुन्थ्यो र यहाँ तपाईँले? म घरमा काम गर्थेँ। घरमा काम गरेर अहिले एक्कासी बिरामी भएर थला परेको तपाईँ कति हुनुभयो यसरी? म अस्ति भदौदेखि भरदेखि बिरामी हुनुभयो, उठ्नै नसक्ने चाहिँ कहिलेदेखि हुनुभयो त? म अहिले भर्खरदेखि। अहिले चाहिँ तपाईँ उठ्नै नसक्ने हुने अवस्थामा पुग्नुभयो नि त। यो अवस्थामा तपाईँ एक्लै यसरी एउटा रुममा यसरी बस्नुभएको छ, तपाईँको वरपर आउँदा पनि एकदम गनाउने अवस्था भइसक्नु भएको छ। मान्छेमा एउटा शक्ति भइन्जेल मात्रै मान्छेको सबै कुराहरूले साथ दिन्छ। अब नरुनुहोस्, मैले सकेको सकेसम्म हिजो पनि भिडियो सेयर गरेर तपाईँलाई चिन्ने कोही आफन्तजनहरू आइदिनुहुन्छ र बुवा आमाहरूलाई भेटाइदिन सकिन्छ कि भनेर मैले धेरै कोसिस गरेको हो। अहिलेसम्म केही पनि कतैबाट केही खबर आएको छैन। बुवाको नाम एकचोटि भनिदिनुहोस् त। भोलाकाजी बस्नेत। आमाको नाम? मैया बस्नेत। अरू सानीमा ठुलमाहरू, अरू कोही आफन्तजन, काका ठुलबुवाहरू कोही छैनन्? तपाईँको आफ्नै घर छ होइन त इटहरीमा? आफ्नै घर हो बुवा आमाको। इटहरी कतिमा भन्नुभयो एकचोटि, राम्रो एड्रेस खुलाइदिनुहोस् त आफ्नै। बालग्राम चोकमा तपाईँको घर छ होइन त, बुवा आमा हुनुहुन्छ र दाई र भाइ हुनुहुन्छ। दाई र भाइ विदेशमा भन्नुभएको छ होइन? जो कोहीले, दाईको नाम के भनिदिनुहोस् त? कुलचन्द्र बस्ने। कुलचन्द्र बस्ने दाई? भाइ हरिबोल बस्नेत। उहाँहरू विदेशमा हुनुहुन्छ भन्नुभएको छ होइन? कुन ठाउँमा अरे? नेपालमै हो। अब भाइ नेपालमै हुनुहुन्छ, इटहरीमै हो? तपाईँहरू जो कोहीले यस नानीको आफन्तजन, दाई भाइ, बुवा आमा कोही कतै तपाईँहरूले थाहा पाउनु भएको छ, चिन्नु भएको छ भने पनि सुनिता बस्नेत नाम गरेकी नानी एकदम काठमाडौँको एउटा रुममा यसरी बिजोक अवस्थामा बिरामी भएर एक्लै थला परिरहेको अवस्थामा कोही कसरी उहाँलाई एउटा पानी खुवाइदिने मान्छे पनि कोही छैन। हामीले सकेको सहयोग गरेर उहाँलाई आफ्नो आफन्तसम्म पुर्याउने कोसिस धेरै गर्न खोज्यौँ तर अहिलेसम्म भइसक्यो, कति घन्टा हुन लाग्यो, 24 घन्टा हुन लागिसक्यो तर कसैको एउटा म्यासेज पनि आएको छैन। उहाँलाई अहिले वीर अस्पताल लान, अस्पताल लानको लागि मैले यहाँ सबै वरपर छरछिमेकीसँग नि सल्लाह गरेर भर्खर प्रहरीहरू पनि झिकाइरहेको छु, उहाँहरू पनि आउनुभएको छ। जो जतिले यहाँ देखिरहनु भएको छ सकेसम्म उहाँलाई आफ्नो परिवारसँग भेटाइदिन सबैले सक्दो सेयर गरेर उहाँहरू समक्ष यो मेसेज हामी पुर्याइदिउँ भनेर मैले यो लाइभ दिइरहेको छु। अहिले अब एकैछिनमा म नानीलाई यहाँ प्रहरीको गाडीमा नै वीर अस्पताल लानको लागि गाडी झिकाइरहेको छु, प्रहरीहरू चाहिँ आइसक्नु भएको छ। एक्लै नानी उहाँहरू खोइ जानुभइसक्यो सरहरू दिदी, तपाईँहरूले एकदम देख्नुभएको नजिकको मान्छे यहाँ आउनुहोस् त, एकजना दाई नै, दाईले नै गरी बोल्दै पनि हुन्छ, आउनुहोस् त दाई दिदी जो आउनुहुन्छ, दिदी आउनु न। होइन, कहिलेदेखि नानी यस्तो बिरामी भएको थियो, के भयो यसरी एक्लो यस्तो हुँदाखेरि?
अब यो त बिरामी भएको के अरे भदौदेखि नै बिरामी भएको हो होइन हजुर भदौदेखि बिरामी भएको हस्पिटल लाने ल्याउने अलिकति ठिक जस्तै भएको थियो अहिले यस्तै भएको चाहिँ यो डेढ महिना जति भइसक्यो अनि कोही कस्तै आफ्नो आफन्तहरू कोही भएको तपाईँहरूले केही पनि थाहा पाउनु भएको छैन हामीले त केही पनि थाहा छैन सोध्यो भने मेरो कोही पनि छैन बुवा मम्मी होला बुढाबुढी गाउँमा भन्छ त्यति हो होइन ए ए हामीले थाहा नै छैन उहाँलाई भएको चाहिँ पाइल्स रहेछ होइन पहिला के भएको थियो भएको कुरा नि भनिदिनुहोस् त एकचोटि उहाँ सोधिरहनु भएको छ म एकचोटि एकैछिन हजुरलाई कुरा रोकेर म नानीसँग नै सोध्छु है भएको के भनेर नानी तिमीलाई जसरी हेरिरहेको छ नि यतिखेर यहाँ के भएको भनेर बुझ्न खोजिरहनु भएको छ भएको पहिला के हो तिमीलाई भनिदेऊ त आफैले के भएको डायरिया पाइल्स थियो पहिला भनेको पाइल्सको चाहिँ अपरेसन गर्नु नपर्ने अरे त्यो टोइलेट गर्दा गर्दा बढी च्यातिएर त्यस्तो भएको अरे डक्टरले भन्नुभएको अनि अहिले अब त्यसैले तिमीलाई यस्तोसम्म गलाएर यस्तो बनाएको हो त यो हालतमा डायरिया भएको अरू के भएको होइन डायरिया भएको यत्रो दिनसम्म थलापात यत्रो औषधी खाएको रहेछ तै पनि भएको छैन होइन ल अब नरौ होइन अब जो जसले आफ्नो कसैले गरेनन् भने पनि तिमीलाई भगवान्ले साथ दिन्छन् भने जसरी मैले एउटा म्यासेज पाएर म तिमीलाई यसरी हेर्न आएको छु र सबै यहाँ वरपर छरछिमेकका दाजुभाइ दिदीबहिनीलाई नि मैले भनेको छु जति पनि देश विदेशबाट हेरिरहनु भएको हाम्रो इसादी जुले नि अहिले हेरेर म्यासेज उहाँहरू कमेन्टहरू गरिरहनु भएको छ नरौ नआत्यो हामी सबैले सकेको सहयोग गरेर तिमीलाई अहिले हस्पिटल लानको लागि म गाडी झिकाइरहेको छु गाडी आएपछि स्वयं म आफै हस्पिटलमा जानेछु र तिमीलाई सकेको उपचार गराएर तिमीलाई हामीले सकेको साथ दिनेछौँ नआत्यौ नरौ है सबैजनालाई भन त्यही है त नरौ ल नरौ नरौ रुनी होइन रोएर हेर मान्छे हुने छ धनी छन् कमाएर मजासँग गर्न सकियो भने सबै आफ्ना हुन्छन् सबै भेट्न ओहो भन्दै आउँछन् तिमी जस्तै एउटा केस अनिता तामाङको मैले यस्तै हेरेको थिएँ पहिला तिन महिनासम्म वीर हस्पिटलमा बेबारिसे बेडमा नै सात पन ब्लड दिएर उसलाई उपचार गराएर ऊ ठिक भएर अहिले जोर पार्टीमा आफै पसल गरेर खान सक्ने भएको छ तिमी पहिला आफू काम गरेरै खाएको मान्छे हो रोग त लाग्छ जसलाई पनि हामी मासु र छाला मासुको रगत शरीर भएको मान्छे हो हामीलाई रोग लाग्यो भनेमा आत्तिनु हुँदैन यही हो बेलामा उपचार पाएन भने जे पनि हुनसक्छ भन्ने कुराले गर्दा नै तिमीलाई म छिट्टै नै वीर हस्पिटल लाँदैछु नआत्य है र सबैजनाले तिमीलाई हेरिरहनु भएको छ सबैजनालाई नमस्कार भनेर ल केही भन्नु छ भने भन ल अहिले वरपर आउँदा पनि हेर्नुहोस् बहिनीलाई यस्तो देख्दा पनि भित्र पस्न नसक्ने गन्ध दुर्गन्धित यो अवस्थामा हुनुहुन्छ फेरि एकचोटि आउनु त यो कुन ठाउँ गणेश कुमार विशीज्यूले कुन ठाउँ हो दिजु भनिरहनु भएको छ यो चाहिँ स्वयम्भूको हाम्रो कारखाना चोक नजिकै हो र बहिनीलाई अब अहिले वीर हस्पिटलमा लाँदैछौँ हजुरहरू जो कोही आउन चाहनुहुन्छ साथ दिन चाहनुहुन्छ भने पनि हजुरहरू वीर हस्पिटलमा इमर्जेन्सीमा आउन सक्नुहुन्छ पाइल्स बिग्रिएर चाहिँ उहाँलाई डाइरिया भएको छ अब भित्र सबै चेकअप गराउँदाखेरि नै थाहा हुन्छ भदौदेखि नै भन्नुभएको होइन दिदी उहाँ बिरामी हुनुभएको भदौदेखि नै बिरामी भएर जस तपाईँहरूले देखेकोदेखि कोही पनि आफन्तजनहरू कोही पनि आएको भेट्नु भएको थिएन होइन उहाँ एक्लै नै हो एक्लै नै हो एक्लै हो अरूको घरमा काम गरेर आउने बस्ने गर्थे यहाँ होइन त छ सात वर्षदेखि यही कोठामा बसेको हो छ सात वर्ष भइसक्यो यहाँ बसेको है अहिलेसम्म उसको आफन्त भनेको चाहिँ हामीले कोही पनि देखाएको छैन ऊ बिरामी भएको भदौदेखि भन्नुभयो होइन त्यही त अब भदौदेखि बिरामी भएको मान्छे अहिले थलै परेको पनि 20-25 दिन भयो भन्नुभएको होइन त हिजो धेरै भयो डेढ महिना भयो थला परेको पनि
अब यस्तो हुँदा पनि मान्छे भन्छन् सरकारले गर्ने काम किन एउटा व्यक्ति फलानीले गरिरहेछ फलानोले गरिरहेछ भन्ने आवाजहरू म्यासेजहरू हामीले धेरै नै सुनिरहेका छौँ धेरै नै भने आज एउटा म्यासेज पाउन साथ एउटा फोटो पाउन साथ म यहाँ दौडेर आएँ हिजो हिजोको अवस्था देखेर परिवार कोही पत्ता लगाउन सकिन्छ कि भनेर एउटा फोटो भिडियो सबै भाइरल गराएर मैले हालिदिएको पनि थिएँ धेरैभन्दा धेरै सेयर पनि भइरहेको छ हाम्रो ओमनबाट हाम्रो सबुदीजुले पनि सेयर गरिदिनु भएको थियो हाम्रो इसादीजुले सबैजनाले कमेन्ट गरेर एकदमसँगले एउटा चेलीको मर्कालाई बुझेर पीडालाई बुझेर उहाँहरूले आफन्त जन भेटिन्छ कि भनेर धेरै कोसिस गर्नुभयो तर अहिलेसम्म कतै कोहीबाट पनि पत्ता लागेको छैन यो संसार यस्तै छ हुनेलाई नै हाई हाई छ नहुनेलाई को नै हुन्छ र खोजेर आउने होइन यस्तो केस मैले पहिला पनि एउटा नानीको गरेको थिएँ अहिले सेम त्यस्तै केस छ अब यसले गर्दा हामी सबै तपाईँ हामी जो जति छरछिमेकी छौँ यसमा चाहिँ साथ दिएर वीर हस्पिटलमा हामी लगेपछि पनि उहाँ कुरुवाको खाँचो पनि पर्छ होइन तपाईँहरूले पनि दिनमा रातमा कसरी हुन्छ टाइम मिलाइदिनुहोस् एक एकजना गरेर भने नि एक एकछिन एक दुई चार घन्टा गरेर भने पनि म पनि मेरो तर्फबाट म गर्छु होइन हस्पिटलमा मैले गर्नुपर्ने कुरो म गर्छु र जति पनि मेरा दर्शकहरू मेरा दिदीबहिनी दाजुभाइहरूले हेरिरहनु भएको छ यो सबै कुरामा हामीले सकेको त्यहाँ नि शुल्क उपचार गर्ने अरू पहल त हामीले गर्छौँ नै तर बाहिरबाट किन्नुपर्ने औषधिहरू सबै हामीले किन्नै पर्छ हामीले त्यहाँ जति बाजे पनि जति जुते पनि अहिले पनि मसँग त्यहाँ बिरबहादुर दाई हुनुहुन्छ उहाँले दिनको 12-13 हजारको औषधि खानुहुन्छ त्यो औषधि हामीले किनेरै लगाउनु पर्ने अवस्था छ सरकारले केही पनि हेर्नुहुन्न सरकारले हेरिदिनु त्यही एउटा बेडको फ्री गरिदिनुहोस् हुन्छ हामीले त्यहाँ कराएर भनेर गरेपछि त्यही पनि एकदम डक्टरहरू झर्किरहनु भएको हुन्छ राम्रोसँग उपचार सुत्त पाउनु भएको हुन्न अब हामीले सकेको पहल भनेको त्यही हो त्यहाँ एउटा बेड फ्री गराउन सकिन्छ र चेक जाँचको केही हदसम्मको नि शुल्क गर्न सकिन्छ बाहिर किन्नुपर्ने औषधिहरू हामीले सबै मेडिकलमा पैसा तिरेरै किन्नुपर्ने हुन्छ इसा दिजुले मलाई निशुल्क उपचार हुँदैन बहिनी भन्नुभएको छ दिजु अरू केही पनि निशुल्क उपचार हुँदैन त्यहाँ भनेको एउटा बेड हामीले फ्री गराउन सक्छौँ र त्यहाँ एउटा क्रिस्टिना फार्मेसीबाट दिने औषधि स्वास्थ्य स्लाइनहरू त्यस्तो चाहिँ निशुल्क हामीले गराउन सक्छौँ अरू बाहिर हामीले किन्नुपर्ने औषधिहरू सबै मेडिकलमा हामीले किन्नै पर्छ औषधि नै हो महँगो सबभन्दा त्यसले गर्दाखेरि निशुल्क उपचार भनेको अरू हुँदैन त्यही बेडको मात्रै हो दिजु र त्यही एक्सरेहरू त्यस्तो यस्तोहरू मात्रै हो म त्यो सबै कुराहरू चाहिँ अपडेट हजुरहरूलाई गराउँछु र सबैजना जे जतिले देखिरहनु भएको छ अब नानीको हालत देखेर अहिले म आफै भित्र पस्नु नि मलाई एकदम गाह्रो भएको छ ऊ कसरी त्यहाँ बसिरहेको छ अब उसैलाई थाहा छ यही हो संसार यस्तै छ सबैजनाले हेरेर सेयर गरेर सकेसम्म बुवा आमालाई भेट्न खोजेकी छिन् नानीले यो अवस्थामा बुबा आमालाई दिदीले आएर फोटो खिचेर त पठाउनु भयो मेरो बुबा आमालाई देखाइदिएर आइदिए हुन्थ्यो नि है भनेर बिहान पनि रुनु भएको थियो अरे यता वरको दिदीसँग दिदीले आफैले भन्नुहुन्छ दिदी कहाँ जानुभयो बिहान के भन्नुभएको थियो अरे उहाँले मैले हिजो फोटो खिचेर गएपछि आफैले भनिदिनुहोस् त त्यसले के भनेको थियो भने हिजो फोटो खिचेर लगाएको थियो एउटा म्यामले अनि त्यो फोटोहरू मेरो ड्याडी मम्मीले फेल पार्छ होला फेल पार्छ पार्यो भने राम्रो हुन्थ्यो फेल पार्छ कि पार्दैन भनेको थियो कि त्यही त पठाएपछि फेल पार्छ होला पछि खोज्दै आउँछ होला नि त भनेको थियो कि मैले त्यही त भनेको थियो अनि पायो भने राम्रो हुन्थ्यो म मारे पनि मेरो बाबुआमाले फोटो मात्रै फेल पारे पनि राम्रो हुन्थ्यो होला है भनेर रोइरहेको थियो कि त्यही त हामीले सकेसम्म बुवा आमाले देख्नुहुन्छ होला आफन्तजनहरू आउनुहुन्छ होला भनेर त्यो प्रयास गरेको पनि त्यही कारणले हो होइन अब जो जति तपाईँहरू यहाँ छरछिमेकी हुनुहुन्छ तपाईँहरूको साथ सपोर्ट त यसै पनि अवश्य पनि पाउनु नै हुन्छ उहाँले र देश विदेशबाट हेरिरहनु भएको दिदीबहिनी दाजुभाइहरू पनि उहाँको लागि धेरै चिन्तित हुनुभएको छ होइन त्यसले गर्दा हामी सबैले एउटा मानव भएर मानवताको गर्ने काम भनेको यही हो सेवा नै ठुलो धर्म हो भनेर हामी सबैले सकेको सहयोग गरौँ सेवा गरौँ यति भन्दै हस्त हजुरहरूलाई म फेरि पनि अरू कुराहरू वीर हस्पिटल लगिसकेपछिका कुराहरू म अपडेट गराउने नै छु अहिले म नानीलाई उता हस्पिटल लानको लागि गाडीको लागि वेट गरिरहेको छु हजुरहरू सबैजनाले चाहिँ सकेको सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध पनि गर्दछु हस्त नमस्कार म रिमा सापकोटा अहिले केही क्षणको लागि बिदा चाहन्छु प्रहरी साहबहरू पनि आइसक्नु भएको छ उहाँहरूको उसमा नै हामीले लान लगिरहेका छौँ